चारे तिमलाई मैले बिर्सौला कसरी, तिमलाई मैले बिर्सौला कसरी। अब फोनबाट भोले पनि अब केटा हुँ भने पनि केटा मान्छेले मान्दैन, केटी हो भनेर कुरा गर्छन्, अनि म केटा हुँ भनेर भने पनि त केटा हो कहाँ यस्तो आवाज हुन्छ भनेर भन्छन्। मेरो माया लैजा म पनि निझर्की रौला, मेरो माया लैजा पिराथिनला माया मन पुल्छ। हाम्रो कृष्ण कडेल दाईको चाहिँ इन्द्रेणी कार्यक्रममा गएर मजासँग दोहोरी गाउनु मन छ। हजुर, दोहोरी गाउन सक्नुहुन्छ? गाउँछु मैले। तपाईँ केटी बनेर गाउनुहुन्छ कि केटा भनेर? केटी बनेर। हजुर, केटी भनेर। ओके, केटा बनेर गाउनुको लागि अलिकति समस्या भइ नि समस्या हुन्छ। पन्जाब भाग्य कि दिल्लीको नाउ करी छोरी, पन्जाब भाग्य कि यो त कोही न कोहीले गएको रहेछ काठमाडौँ भनेर पनि सबै खुसी हुन्न। आज इन्टरभ्यू लिएको छु, सबैले नभुल्ली खेन्ड मेरा हेर हेरिदिया नभुल्लीको न हेरिदिया बिचारा हुन्न। दर्शकवृन्द नमस्कार, जानकारी र मनोरञ्जनको सारथी गजब छमा तपाईँहरूलाई स्वागत छ। साथमा छु म हरिपुन मगर। आज हामीले यो गजब छको फ्रेममा स्पेसल्ली एकजना व्यक्तिलाई लिएर आएका छौँ, जोसँग एउटा अचम्मको क्षमता छ, जो जन्मजात नै एक हिसाबले चाहिँ उहाँ एउटा पुरुष हुँदाहुँदै पनि उहाँको आवाज महिलाको आवाज छ र उहाँले गीत पनि अत्यन्तै मिठो गाउनुहुन्छ, आवाज पनि एकदमै सुमधुर छ, अछामबाट बिलङ्स गर्नुहुन्छ र अहिले काठमाडौँमा उहाँलाई हामीले भेटेका छौँ र उहाँसँगको रमाइलो भलाकुसारी गर्नेछौँ र यो एउटा अचम्मको प्रतिभा पनि हो र अचम्मको एउटा उहाँको क्षमता पनि हो। गीत पनि सुन्नेछौँ र उहाँका आन्तरिक कुराकानीका भलाकुसारी तपाईँहरूको माझमा गर्नेछौँ। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने म स्वागत गर्न चाहन्छु, अछामबाट हुनुहुन्छ केशव बिकाजी हुनुहुन्छ, स्वागत छ केशवजी। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर, सन्चै छु। अनि तपाईँ अछामबाट अहिले काठमाडौँसम्म आउनु भएको छ? हजुर। कसरी यहाँसम्म आउनुभयो? यो अलिकति तपाईँ चाहिँ बस्ने काठमाडौँमै बसिराख्ने त होइन, पक्कै पनि अछाममै बस्नुहुन्छ? हजुर हजुर, काठमाडौँ बस्दैन म, प्रायः जस्तो वहीँ बस्ने हो अछाममै। यहाँ चाहिँ मेरो साथी वीरेन्द्र कुँवरले मलाई बोलाएका थिए। तपाईँले गीत पनि एकदमै मिठो गाउनुहुन्छ सुमधुर, तर अनि तपाईँको आवाज अलिकति एउटा अचम्मको एउटा अद्भुत क्षमता भनेको चाहिँ तपाईँको जन्मजात नै त्यो आवाज चाहिँ तपाईँको अलिकति महिलाको आवाज जस्तै हामीले त्यो पनि सुनिरहेको, यो जन्मिँदै हो? पहिल्यैदेखि नै हो है। हजुर, सुरुमै हामी तपाईँको एउटा गीत सुन्छौँ। हजुर, हुन्छ। पाकी जाउली धान बासी मातिर प्याका चिउला, पाकी जाउली धान मेरा श्रीमान छुटी दे जाबिसेट मेरा श्रीमान, गुन्डा पलागे कि दायाको फुरिरहन्छ, गुन्डा पलागे कि पन्जाब भाग्य कि दिल्लीको नाउ करी छोरी, पन्जाब भाग्य कि पन्जाब भाग्य कि दिल्लीको नाउ करी छोरी, पन्जाब भाग्य कि गुन्डा बोलाग्य कि दायाको फुरिरहन्छ, गुन्डा बोलाग्य कि
एकदम यो सुदूरपश्चिममा गाइने मिठो देउडा गाउनुभयो अनि तपाईँको यो आवाज अलिकति जुन तपाईँले फोन गरिराख्दाखेरि अझ सुन्ने बेलामा अझ अलिक फरक सुनिन्थ्यो होइन यहाँ चाहिँ अलिक फरक पनि पायौँ अनि विवाहित हुनुहुन्छ तपाईँ बिहे गर्नुभएको छ हजुर दुईवटा छोरा छन् मेरो ए दुईवटा छोरा पनि जन्माइसक्नु भएको छ हजुर कहिले कति वर्ष अगाडि गर्नुभएको अहिले मेरो बिहे गरेको 8 वर्ष भयो 8 वर्ष भयो है हजुर अनि जुन अब जन्मिँदै यो खालको यो जुन स्वर भनौँ न अलिकति फिमेल टाइपको भोइस भन्नुभयो होइन आवाज पनि त्यस्तै नै छ अनि कतिको एउटा गाउँ समाजमा चाहिँ के छ घर यो तपाईँको यो आवाजलाई लिएर तपाईँको यो स्वरलाई लिएर चाहिँ तपाईँको परिवारमा अनि त्यहाँ तपाईँको यो समाजमा चाहिँ कतिको कुराकानीहरू कतिको चल्थ्यो कुरा काट्ने तपाईँले के समस्या भयो कहिले समस्या भयो उस्तो भयो भन्ने हुन्छ नि हजुर समस्या त मलाई थियो अब समस्या आफूसँग आर्थिक अवस्था कम भएको हुनाले आफूसँग आर्थिक अवस्था भएको भए त म आफै नै आउँथेँ मलाई हल्का सहयोग पनि गरेको थियो त्यो भएर म काठमाडौँ जान्छु मेरो यस्तो इच्छा छ म मलाई यस्तो यस्तो कला क्षेत्रमा मेरो धेरै चासो छ मलाई धेरै रमाइलो लाग्छ धेरै इच्छा छ भनेर अनि म गाउँघरतिर कतिको गाउनुहुन्छ गाउँछु म त गाउँघरतिर धेरै गाउँछु पेसाले अहिले के गरिराख्नु भएको छ काम चाहिँ के गर्नुहुन्छ अहिले चाहिँ म काम चाहिँ केही होइन त्यहीँ गर्नुहुन्न हजुर उतातिर अलिकति सुदूरपश्चिमको त्यो भेगमा चाहिँ अलिकति मुगलान भनौँ न होइन भारततिर जाने त्यो एउटा बढी छ नि त होइन सीमा अलिक नजिक पनि छ बाहिरतिर जाने त्यस्तो केही त गर्नुभएको छ पहिला म इन्डिया बस्थेँ अनि इन्डियाबाट आएर उहाँ मेरो साथी वीरेन्द्र कुँवरले भनेको थियो यहाँ आइजाउँ यहाँ राम्रो हुन्छ धेरै तपाईँलाई यस्तो यस्तो गर्छु यो मिडियाहरू बोलाएर म तपाईँलाई अगाडि बढाउन चाहन्छु भनेको थिएँ है हजुर तपाईँको आवाज सुनिराख्दाखेरि चाहिँ तपाईँ दोहोरी पनि गाउनुहुन्छ उत्तिकै देउडामा पनि दोहोरी हुन्छ होइन हजुर पनि गाउनुहुन्छ भन्ने छ सुनौँ न एउटा दोहोरी कुनै तिमी धारामा भए चितवन तिमी धारामा भए चितवन गाह्रै पर्यो दिन रातै बिताउन कहाँ गयो भगेरी चारे तिमलाई मैले बिर्सौँला कसरी तिमलाई मैले बिर्सौँला कसरी एकदमै मिठो छ अनि के छ घरमा के भन्नुहुन्छ हजुरको म्याडमले हजुरको श्रीमतीले चाहिँ कसरी तपाईँहरूको यो आवाज पक्कै पनि फोनबाट भइदियो भए त अलिकति यो माया जुरेर चाहिँ लफर्न अलिक गाह्रै हुन्थ्यो होला होइन प्रेम कसरी भएको थियो केही छ त्यस्तो सम्झना लायक पलहरू त्यस्तो त अब हाम्रो फोनबाटै जस्तै उहाँले सुन्नुहुन्छ अब तपाईँको यस्तो भोइस हुन्छ तर अरू मान्छेले केही भन्दैन कि भनेर भन्छन् मलाई है हजुर घरमा चाहिँ के भन्नुहुन्छ श्रीमती म्याडमले चाहिँ तपाईँको श्रीमतीले चाहिँ केही भन्दैन उसले राम्रो छ गएर राम्रोसँग गएर आफ्नो नाम कसरी आउने हो र के गर्ने हो राम्रोसँग गएर भन्छ उहाँले है हजुर अहिले कति वर्षको हुनुभयो तपाईँ म अहिले 26 वर्षको 26 वर्षको हुनु हजुर जे होस् दुईवटा चाहिँ छोराछोरीको बुवा पनि भइसक्नु भएको छ होइन अहिले काठमाडौँमा आउनु भएको छ एकदमै तपाईँको आवाजमा एउटा सम्भावना छ होइन सकेसम्म हामी पनि यो सम्पूर्ण दर्शक श्रोताले यो अपिल गर्न चाहन्छौँ यदि तपाईँलाई कस्तो लाग्छ श्रृङ्खला प्रतिक्रिया दिन नभुल्नु होला उहाँको आवाज कस्तो लाग्छ कमेन्ट बक्समा छोड्नु होला यो चाहिँ आफूले आफूलाई यो कारणले गर्दा यो महिलाको यस्तो खालको आवाज भएको हुनाले गर्दा कहीँ कहीँ समस्याहरू केही त्यस्तो अपहेलनाहरू गर्नु भोग्नु पऱ्यो तपाईँले केही नै नै भोगे छैन छैन हजुर सबैबाट माया पाउनु माया पाएछु अब फोनबाट भोले पनि अब केटा हौ भने पनि केटा मान्छेले मान्दैन केटी हो भनेर कुरा गर्छन् अनि म केटा हौ भने पनि त केटा हो कहाँ यस्तो आवाज हुन्छ भनेर भन्छन् केटाले त्यसरी तपाईँले त्यो झुक्काउने खालको अवसर त अहिलेसम्म भएको छैन कसैले आफू केटी बनेरै चाहिँ यो केटीको मौकाको फाइदा उठाउँ भनेर अहिलेसम्म त्यस्तो गर्नुभएको छैन तपाईँले चाहिँ गर्नुभएको छैन नै मैले गरेको छैन केटी बनेर अहिलेसम्म कसैलाई त्यसरी झुकेको छैन तर उनीहरू झुक्छन् मैले झुकेको छैन तर म केटा हौ म यहाँ म केटी होइन भनेपछि नै तपाईँको केटाको आवाज यस्तो हुन्छ र भनेर धेरै उहाँले केटाहरूले जिस्काउँछन् तर मैले चाहिँ उहाँहरूलाई जिस्काएको छैन भन्नाले त्यस्तो फ्लड तपाईँ गर्नुभएको छैन छैन ओके तपाईँको साङ्गीतिक यात्रा अझ अगाडि बढोस् हाम्रो शुभकामना छ तपाईँलाई हामी फेरि अर्को श्रृङ्खलामा फेरि तपाईँसँग कुराकानी गर्नेछौँ र अन्य मिडियाहरूमा पनि तपाईँको आवाज तपाईँसँगको कुराकानी भलाकुसारीलाई लिएर चाहिँ सायद अन्य मिडियामा पनि आउनेछन् होइन हामीले चाहिँ तपाईँसँग पहिलो कुराकानी गर्ने एउटा चाहिँ अवसर पायौँ एउटा फेरि यो बिचमा कुराकानी त छँदैछ एउटा केही सुन्छौँ तपाईँबाट हुन्छ ना पाउन्जेल ए माया भगुन्छ एउटा
मान पुल्छ मान पुल्छ पीडा थिनाला माया कासामनी हानाखा माया मान पुल्छ मान पुल्छ पीडा थिनाला माया कासामनी तपाईँको अब भनिन्छ मान्छे एउटा चाहिँ अब तपाईँको जन्म जन्मिने बेलामा एउटा खालको हर्मोन धेरै कुराले गर्दा पनि यो एउटा आवाजमा चाहिँ अलिकति समस्या आउँछ। यो चिजहरू त एउटा सामान्य शारीरिक विषयका कुराहरू रह्यो होइन, बिए पनि गरिसक्नु भएको छ होइन, तपाईँलाई अब होइन छोराछोरी पनि जन्मिसकेका छ, तर एउटा त्यो यो तपाईँको एउटा गड गिफ्ट पनि होला होइन, तपाईँले चाहिँ एउटा चाहिँ प्राकृतिक रूपमा पनि यो एउटा क्षमता पाउनु भएको छ। तपाईँलाई चाहिँ इन्द्रेणीमा गएर चाहिँ हाम्रो कृष्ण कडेल दाईको चाहिँ इन्द्रेणी कार्यक्रममा गएर मजासँग दोहोरी गाउनु मन छ। हजुर, दोहोरी गाउन सक्नुहुन्छ? गाउँछु मैले। तपाईँ केटी बनेर गाउनुहुन्छ कि केटा भनेर? केटी बनेर। हजुर, केटी भनेर। अब केटा बनेर गाउनुको लागि अलिकति समस्या भइ नै हाल्छ, समस्या हुन्छ, कारणले गर्दा तपाईँ केटी बनेर चाहिँ हजुर केटा केटासँग भिड्ने खालको एउटा चाहिँ अचम्मै खालको पहिलोपटक त्यो एउटा दोहोरी रहला सायद हामीले हेर्नेछौँ। हजुर, करिब करिब कुराकानी एकदम छोटो मिठो कुराकानीमा छौँ हामी, र फेरि पनि हामी कुराकानी यसरी नै जोड्नेछौँ तपाईँसँग। अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ सम्पूर्ण हामीलाई हेरेर बसिराखेका सम्पूर्ण दर्शक श्रोताहरू हुनुहुन्छ देश विदेशबाट, के भन्नुहुन्छ उहाँहरूलाई? सबैले हेरन् ना मेरो भिडियो आयो कि अब सबै, अनि यो त कोही न कोहीले गएको रहेछ काठमाडौँ भनेर पनि सबै खुसी हुन्न। आज इन्टरभ्यू लिएको छु, सबैले नभुल्ली खेन्ड मेरा हेरिदिया, नभुल्लिको न हेरिदिया बिचरा हुन, लाइक पनि गरिदिया, कमेन्ट पनि गरिदिया, अनि सब्सक्राइब भनेदेखि क्या पो भन्ने पनि हरिदिया हेर। ओके, ठिकै छ, हामी अन्तिममा छौँ, जाँदा जाँदै तपाईँको एउटा चाहिँ कुनै दोहोरी गीत सुन्छौँ अनि बिदा हुन्छौँ है। हजुर हजुर, गई जा डोटी गई जा घुमाउको झगडी जङ्गा, गई जा डोटी गई जा मेरो माया लैजा म पन निझर्की रौला, मेरो माया लैजा लेखका बिस्याउँदो दाइनु गोड रडी पार्यो, लेखका बिस्याउँदो रगत मिस्याउँदो तिरा जिउँदो यो परानी, रगत मिस्याउँदो। हस्, धन्यवाद, थ्याङ्क यू सो मच।